छन् त्यहाँ हामीले गएर रा, राज्य गर्न सक्छौँ कि सक्दैनौँ परमेश्वरले हामीलाई त कनान कनादेश दिनुभएको छ कनान देश दिन्छु भने दिन प्रतिज्ञा के गर्नुभएको छ हामीले गएर त्यहाँ गएर हामी खान सक्छौँ कि सक्दैनौँ भनेर मोसाले बाह्र कुलबाट बाह्रजनालाई के गर्न पठाए खबर ल्याउन पठाए भेद ल्याउन पठाए प्रियहरू जब हामी गन्तीको पुस्तकमा तेह्र अध्यायतिर हेर्छौँ त्यहाँनिर चाहिँ मोसाले बाह्र कुलबाट बाह्रजना मान्छे पठाएको कुरा हामी त्यहाँनिर पाउँछौँ तर जब त्यहाँनिर बाह्र कुलबाट बाह्रजना मानिसहरू कनान देशमा पुगे तर फर्केर आए उनीहरूले सबै कुरा बुझे उनीहरूले सबै कुरा थाहा गरे त्यहाँका मान्छेहरूलाई हेरे त्यहाँको भूमिलाई हेरे त्यहाँको अनाजलाई हेरे त्यहाँको सबै कुरालाई हेरे जब फर्केर आए फर्केर आइसकेपछि दस कुलबाट आएका दसजनाले चाहिँ नेगेटिभ खबर लिएर आए नराम्रो खबर लिएर आए यो हुँदैन हामी सक्दैनौँ कनान देश जान भनेर अब हामी कनान देश कब्जा गर्न सक्दैनौँ कनान देशमा हामी राज्य गर्न सक्दैनौँ कनान देशमा हामी पुग्न सक्दैनौँ कनान देशलाई हामी केही पनि गर्न सक्दैनौँ देशमा भनेर दसजनाले चाहिँ नेगेटिभ कुरा लिएर आए तर बाइबलले भन्छ त्यहाँनिर हामी जब हेर्छौँ त्यही गन्तीको पुस्तक तेह्र अध्यायको छब्बिसतिरबाट पछाडि हेर्दै गयो भने त्यहाँनिर त्यो बाह्र कुल मध्येको दुईवटा कुलबाट दुईजना दाजुभाइहरू यति शक्तिशाली निस्किए हामी अनि तिनीहरू चाहिँ को थिए भन्दा यो सुर काले अनि उनीहरूले चाहिँ भन्छन् हामीले अब त्यो देशलाई कब्जा गर्न सक्छौँ हामीले चाहिँ त्यो देशलाई उपभोग गर्न सक्छौँ प्रियहरू परमेश्वरले आज कालेबको जस्तो आत्मा भएको मानिस खोज्दै हुनुहुन्छ परमेश्वरले आज यसुको जस्तो आत्मा भएको जवान पुस्ता खोज्दै हुनुहुन्छ परमेश्वरले आज त्यो यसु र कालेब जस्तो नराम्रै नराम्रो बिचबाट समस्याको समस्याको बिचबाट पनि सकारात्मक कुरा देख्ने युवाहरू खोज्दै हुनुहुन्छ त्यस्तो खालको एउटा जवान पुस्ता खोज्दै हुनुहुन्छ त्यस्तो खालको बुढा पुस्ता खोज्दै हुनुहुन्छ त्यस्तो खालको अगुवाहरू खोज्दै हुनुहुन्छ त्यस्तो खालको जवान बुढो अनि बाल बालकहरू खोज्दै हुनुहुन्छ जसले चाहिँ नगे नेगेटिभ नेगेटिभ कुराको बिचबाट पनि पोजिटिभ कुरा देख्न सकोस् आइमेन्ट हेर यो सुर कालेबले भन्छन् हामी गर्न सक्छौँ हामी त्यो देश जान सक्छौँ किनभने परमेश्वरले हामीलाई यो देश दिइसक्नु भएको छ किनभने बाइबलले भन्छ यो सुर काले परमेश्वरको आत्माले चलाएका मानिसहरू थिए परमेश्वरको अभिषेकलाई बोक्ने मानिसहरू थिए परमेश्वरको महिमालाई देख्ने मानिसहरू थिए अनि परमेश्वरको अभिषेकलाई बोक्ने मानिसले असफलताको बिचमा पनि सफलता सफल देख्छ हामी परमेश्वरको अभिषेकलाई बोक्ने मानिसले हारै हारको जीवन जिउँदै गर्दा पनि विजेतालाई देख्छ अनि परमेश्वरको अभिषेकलाई बोक्ने मानिसले दुःख र कष्टको बाटो भएर जाँदा पनि उसले परमेश्वरलाई हेर्छ अनि विजेतालाई देख्ने काम गर्छ हामी त्यो दसजनाले नेगेटिभ कुरा ल्याउँदै गर्दा दसजनाले हुँदैन सक्दैनौँ भन्दै गर्दा दसजनाले अब त्यो देश त खतरा छ अब त्यहाँका मानिसहरू त अनि यहाँ लास्टतिर भन्छ त्यहाँका मानिसहरू त दैत्य जस्ता छन् देउता जस्ता छन् राक्षस जस्ता छन् भन्दै गर्दा चाहिँ यहाँनिर दुईजनाले भन्दैछ हामी त्यो देश कब्जा गर्न सक्छौँ हामी त्यो देश उपभोग गर्न सक्छौँ हामी यो देशलाई हाम्रो बनाउन सक्छौँ किनभने परमेश्वरले पहिले प्रतिज्ञा पर गर्नुभएको छ प्रेम मण्डलीहरू राजा मण्डलीमा त्यस्तो पुस्ता त्यस्तो विश्वासीहरू त्यस्तो अगुवाहरू परमेश्वरले खोज्दै हुनुहुन्छ जसले चाहिँ जस पोजिटिभ कुरालाई देख्न सकोस् जसले चाहिँ सकारात्मक जस कुरालाई देख्न सकोस् जसले जस जस चाहिँ विजयलाई देख्न सकोस् जसले चाहिँ चङ्गाईलाई देख्न सकोस् जसले चाहिँ परमेश्वरको महिमालाई देख्न सकोस् मेन प्रेम मण्डलीहरू हामी जब वचन सुन्दै गर्दा मजा आउँछ धेरैजनालाई मजा आउँछ म म म पनि बेला बेलामा वचन सुन्दै गर्दा आमा म पनि जस्तो लाग्छ घर गइसकेपछि सकिन्छ तर जसको जीवनमा परमेश्वरको अभिषेक छ जसले परमेश्वरको महिमाला देखेको छ यो मान्छे चाहिँ सधैँ बढ्छ हामी सधैँ बढ्छ कहिले घट्दैन जसले परमेश्वरको महिमाला देखेको छ जसको जीवनमा परमेश्वरको अभिषेक छ नि यो मान्छे चाहिँ कहिले घट्दैन यो मान्छे बढ्छ दाउदले भन्छन् मृत्युको अन्धकारमा घाँटी भएर जानु परे तापनि म कुनै खराबीदेखि डराउने छैन किनभने दाउदलाई परमेश्वरले अभिषेक गर्नुभएको थियो दाउदको जीवनमा परमेश्वरको अभिषेक थियो दादले परमेश्वरको महिमालाई देखेको थियो अनि दाहुदले भन्छ मृत्युको अन्धकारमै घाँटीको बाटो भएर जाँदा पनि म कुनै पनि खराबदेखि डराउने छैन हामी किनभने परमेश्वरको लौरो र लट्ठी मसँग छन् अनि तिनीहरूले मलाई सान्त्वना दिन्छन् प्रिय मण्डलीहरू यी दिनमा परमेश्वर त्यस्तो पुस्ता खोज्दै हुनुहुन्छ त्यस्तो जवान खोज्दै हुनुहुन्छ त्यस्तो लिडरहरू खोज्दै हुनुहुन्छ त्यस्तो वृद्ध आमाहरू खोज्दै हुनुहुन्छ त्यस्तो वृद्ध बाउहरू खोज्दै हुनुहुन्छ जसले चाहिँ परमेश्वरको उपस्थितिलाई खोजोस् जसले चाहिँ परमेश्वरको महिमालाई थाहा गरोस् जब जब मुसा सिनै पर्वतमा जान्थे परमेश्वरलाई भेट्थे हप्ताउँ लाग्थ्यो महिना लाग्थ्यो परमेश्वरको उपस्थितिमा मुसा बस्नलाई तर बाइबल भने जब जब मुसा परमेश्वरलाई छोडेर इजालीका आउँथे परमेश्वरको महिमाले मुसाको जीवनलाई ढाकिराखेको हुन्थ्यो मोसा चाहिँ बल्दै बल्दै गरेको हुन्थेँ अनि मानिसहरूले इजरायलीहरू चाहिँ मोसालाई देख्दै गर्दा आम्मा मोसा कति खतरा बलेको हो आमेन परमेश्वरको उपस्थितिमा जब हामी पुग्छौँ नि तपाईँहरूमा पनि बल्न थाल्छौँ परमेश्वरको अभिषेकभित्र भी जब हामी पुग्छौँ नि तपाईँ र म पनि बोल्न थाल्छौँ तपाईँ र मेरो जीवनलाई देख्दा तपाईँ र मेरो बानीलाई देख्दा तपाईँ र मेरो चरित्रलाई देख्दा पनि मान्छेले चाहिँ ओहो oh, यो oh, मान्छेभित्र त केही न केही छ भन्न थाल्छ हामी <laughs> किन तपाईँ म भित्र चाहिँ त्यो परमेश्वरलाई उनीहरूलाई देख्छन् तपाईँ भित्र त्यो यसुलाई उनीहरूले देख्छन् तपाईँ र म भित्र चाहिँ बग्दै गरेको परमेश्वरको अभिषेकलाई पवित्र आत्माको शक्तिलाई तिनीहरूलाई देख्छन् प्रेम मण्डलीहरू हामी कहाँ छौँ हामी विचार गरौँ आफैले आफैलाई परमेश्वरको अभिषेक हरेकको निम्ति बगेर आउँछ हर समय बगेर आउँछ हर बिहानी हामीलाई लाग्छ बेला बेलामा मलाई एकचोटि अभिषेक आयो पुग्यो एक दिन भरियो पुग्यो होइन प्रियहरू हर समय सेकेन्ड सेकेन्डमा परमेश्वरको अभिषेकले हामी भरिनुपर्छ पर परमेश्वरको महिमाले हामी भरिनुपर्छ एक दिन भरेर एक हप्ता पुग्दैन एक दिन भात खाएर एक हप्ता बस्नु सक्नुहुन्छ सक्छौँ हामी एक दिन भात खाएर एक महिना बस्न सक्छौँ एक दिन भात खाएर एक वर्ष बस्न सक्छौँ एकजना अगुवा चिन्छु मैले उहाँ चाहिँ चालिस दिनको फास्टिङ बस्नुभएको भन्न त नहुने हो तर अब त्यो भन्दै गर्दा प्रसङ्ग बस आइहाल्यो अनि एक हप चालिस दिनको फास्टिङ बसेको उहाँ चाहिँ एक हप्ता बस्नु भएछ अहिले साह्रै गाह्रो भयो अब के गर्ने चालिस दिन पानी मात्रै बस्नु प्रभु भन्ने प्रतिज्ञा गरेको छ पन्ध्र दिन पुगेछ पन्ध्र दिन पुग्दा चाहिँ उहाँ कस्तो भएछ जहाँ पुग्यो त्यही ढल्ने पुग्यो भएछ कि उठ्ने नछन्ने पुगेछ भएछ मान्छे जहाँ पुग्यो त्यही ढल्ने अब के गर्ने चालिस दिन पुगाउनु सक्छ सक्छ सक्दैन नि कि त उहाँ पवित्र आत्माको अनुसार बसेको भए उहाँले चालिस दिन पुऱ्याउनु सक्थ्यो प्रियमण्डलीहरू हामी एक दिन नखाइसकेपछि एक हप्ता नखाएपछि एक पन्ध्र दिन नखाएपछि हामी शरीरमा जसरी थकित हुन्छौँ नि शरीरमा जसरी हामी बिस्तारै कमजोर हुन्छौँ नि आत्मा जब परमेश्वरको उपस्थिति उपस्थितिबिना तपाईँ बस्न थाल्नु थाल्नुहुन्छ एक नि एक्लै पनि हुन्छ भन्नुहुन्छ नि तपाईँ आत्मामा त्यस्तै हुनुहुन्छ साइदाले फु फुक्दा पनि तपाईँ पल्टिरहेको हुन्छ कि ढलिरहेको हुन्छ किनभने तपाईँ चाहिँ आत्मामा चाहिँ परमेश्वरको उपस्थितिभन्दा टाढा हुनुहुन्छ अनि तपाईँ आत्मामा चाहिँ कमजोर हुनुहुन्छ त्यस कारणले गर्दा साइतले तपाईँलाई सजिलै गिराउन सक्छ त्यस कारणले गर्दा प्रियहरू तपाईँ र मैले हर समय परमेश्वरको उपस्थितिलाई खोज्नुपर्छ परमेश्वरको अभिषेकलाई खोज्नुपर्छ आमेन आमेन हामी बाहिरमा हेर्छौँ लुकाको पुस्तक आठ अड्डामा जब हामी हेर्छौँ त्रिचालिसदेखि अडचालिस वर्षसम्म त्यहाँनिर एकजना बाह्र वर्षसम्म रगत बग्ने बिरामी भएको एकजना छोरी मान्छे हुनुहुन्छ एकजना दिदी हुनुहुन्छ एक दिन कुरो यसो त्यो बाटो भएर जाँदै जाँदै हुनुहुन्थ्यो अनि त्यो भिड बाटो भएर जाँदै गर्दा त्यो दिदी चाहिँ यसो भएको ठाउँमा पुग्नुभयो अनि उहाँले एउटा वा के सङ्कल्प गर्नुभएको थियो भने आज मैले यसोलाई भेट्छु आइमेन आज मैले यसोलाई भेट्छु यति मात्रै सङ्कल्प होइन मैले यसोलाई भेट्ने मात्रै पनि होइन मैले उहाँको वा वस्त्रको एउटा छेउ मात्रै छुन पाएँ भने मनेको हुनेछ त्यो सङ्कल्प त्यो विश्वास त्यो दृढ भरोसाको साथमा यो दिदी जानुभयो सुन्दै हुनुहुन्छ नि जब त्यहाँनिर जानुभयो यसुलाई भेट्नको निम्ति जानुभयो भिड छ यसोको वरिपरि प्रिय मण्डलीहरू उहाँले जसोतस्रो घिँदै हुन्छ कि बाह्र वर्षसम्म रगत बग्दैछ अब यति कमजोर अवस्थामा छ अवस्थाै छैन कमजोर अवस्थामा छ दौडिने अवस्था छैन तर पनि उहाँले एउटा सङ्कल्प गर्नुभयो आज मैले यसलाई भेट्छु उहाँको वस्त्र छुन्छु मैले छोयो भने म निको हुन्छु भने उहाँले सङ्कल्प गर्नुभयो जब यो दिदी घस्रदै घस्रदै त्यो भिडको बिचबाट अब खुट्टा मुनिबाट हुन्थ्यो भए भएर हुन्छ कि मान्छेलाई ढकल्दै हुन्छ कसरी जानुभयो थाहा छैन तर उहाँ यसु कहाँ जानुभयो अनि यसुको वस्त्र छुनुभयो के छुनुभयो वस्त्र उहाँको कपडाको छेउ छुनु भयो यसुले आफूबाट शक्ति बगेको थाहा पाउनुभयो अभिषेक बगेको थाहा पाउनुभयो अनि यसोले भन्नुभयो कसले मलाई छोयो कसले मलाई छोयो भिडले भन्छ चेलाले भन्छ यसो कस्तो खालको मान्छे तपाईँ यत्रो भिडले घचटेको घचेटी छ यत्रो भिडले ढगलिरहेको छ तपाईँ भन्नुहुन्छ कसले छोयो छक्कै पर्ने कुरा पनि त होइन अचम्म लाग्ने कुरा आउने मानुहोस् तपाईँ सयजनाको भिडमा हुनुहुन्छ घचेटी रहेको अवस्थामा तपाईँले भन्नुभयो कसले मलाई छोयो भन्दै गर्दा तपाईँलाई पनि भन्छ मान्छेले कस्तो बौला रहेछ मान्छे यत्रो पाँच हजार दस हजार मान्छे सय डेढ सय दुई सय मान्छे पाँच सय हजार मान्छेले घचिटिरहेको छ कसले छोयो चेलाले भन्छन् कस्तो कस्तो कुरा गर्नुहुन्छ यसो यत्रो भिडले तपाईँलाई घचिटिरहेको छ तपाईँले भन्नुहुन्छ कसले मलाई छोयो तर यसोलाई थाहा थियो यहाँ कसैले मलाई छोँदैछ मेन किनभने यसोबाट अभिषेक बोकेको कुरा मलाई थाहा पाउनु भयो उहाँको अभिषेक कसैले लिएको उहाँले थाहा पाउनु भयो उहाँको अभिषेक कसैले रिसिभ गरेको कुरा थाहा पाउनु भयो उहाँको अभिषेक कसैले पक्रेको कुरा उहाँले थाहा पाउनुभयो लेसुर भन्नुभयो कसले मलाई छोयो प्रेयमण्डलीहरू तपाईँ र म त्यस्तो मानिसहरू भन्नुपर्छ जसले परमेश्वरलाई छुनलाई आँट गर्नुपर्छ सबैले गर्दैन नि आँट परमेश्वरलाई छुनलाई आँट गर्नुपर्छ यसुलाई छुनलाई आँट गर्नुपर्छ प्रियहरू आँट गरेर मात्रै हुँदैन हामी अस्ति होलनाइट प्रार्थनामा हेर्दैथ्यौँ तिनवटा कुरा हेर्दैथ्यौँ हामीले है तिनवटा कुरा हेर्दै हेर्दैथ्यौँ आन्ध बार्देवीको जीवनबाट पहिला सुन्नुपर्छ त्यसपछि के गर्नुपर्छ हजुर बोल्नुपर्छ त्यसपछि एक्सन ल्याउनुपर्छ भन्ने कुरा हेर्दैथ्यौँ तपाईँको धेरैजना आउनुभएको थिएन प्रिय मण्डलीहरू धेरैचोटि हामीले परमेश्वरलाई छुन चाहन्छौँ तर हामी एक्सन लिन चाहँदैनौँ हामी कदम उठाउँदैनौँ तर यो स्त्रीले येसुलाई छुने इच्छा मात्रै गरेनन् तर त्यो आफू भएको ठाउँबाट यसु भएको ठाउँमा गएर येसुलाई छुधेको कुरा हामी त्यहाँनिर देख्छौँ अनि येसुले भन्नुभयो कसले मलाई छोयो किनभने उहाँबाट अभिषेक बगेको कुरा येसुले थाहा पाउँदा हुनुहुन्थ्यो था। जब येसु पछितिर हेर्नुभयो कसैले उहाँलाई छुँदै गरेको थियो आमेन आमेन यसो फर्केर हेर्नुभयो यसुले चिन्नुभयो किनभने येसुको अभिषेक यो स्त्रीमा बगेर गएको थियो जसको जीवनमा येसुको अभिषेक बगेर आउँछ नि त्यो मान्छे यसो जस्तो हुन्छ यसुलाई थाहा थियो मेरो अभिषेक यो स्त्रीलाई बोकेर गएको छ थाहा थियो यो बाहेकहरू कोही पनि होइन मेरो अभिषेक ल्याउने भन्ने थाहा थियो प्रियमण्डली राजा जसले यसुको अभिषेकलाई बोक्छ त्यो मानिसहरू यसु जस्तै हुन्छन् यसुलाई थाहा हुन्छ यो मेरो छोराले मेरो अभिषेक लियो यो मेरो छोराले मेरो अभिषेक लियो यो छोराले मेरो अभिषेकलाई ल्याउँदैछ यसोलाई थाहा हुन्छ आ हामीलाई लाग्छ ममा अभिषेक छ कि छैन परमेश्वरलाई थाहा छ त्यो कुरा तपाईँलाई मलाई अभिषेक तपाईँ र ममा हुने अभिषेक चाहिँ परमेश्वरलाई थाहा हुन्छ अनि र मलाई पनि थाहा हुन्छ किनभने अभिषेकमा बग्ने मानिसहरू येसु जस्ता हुन्छन् आमेन यसुले भन्नुभयो पछितिर हेर्नुभयो चिन्नुभयो किनभने येसुलाई थाहा थियो मेरो अभिषेक त्योसँग त किनभने यसुको अभिषेक बगेर यो स्त्री चाहिँ येसु जस्तै थियो आमेन येसुको अभिषेक बगेर बगेरको स्त्री चाहिँ यसु जस्तै देख्दै थियो आत्मामा यसोलाई देख्दै होला त्यो कुरा अनि यसुले भन्नुभयो तिमीले मेरो वस्त्र छ यो तिमीमाथि मेरो अभिषेक बगेको छ तिमी नेको हुनेछ हाम त्यही घडी त्यही समय त्यो स्त्री चाहिँ नेको भएको कुरा हामीतिर पाउँछ हामी जब र म माथि परमेश्वरको अभिषेक बगे आउँछ मेरा प्रियहरू तपाईँ र मलाई चङ्गाई आफै बगेर आउँछ जब अभिषेक आउँछ अभिषेकले चाहिँ विजेता ल्याउँछ जब अभिषेक आउँछ अभिषेकले चङ्गाई ल्याउँछ अभिषेक जब अभिषेक आउँछ अभिषेकले बन्धनहरू तोड्छ अभिषेकले साङ्लाहरू भट्काउँछ अनि बिग्रेका सम्बन्धलाई निर्माण गर्छ प्रियहरू अनि यदिमा मण्डलीले चाहिँ परमेश्वरको अभिषेकलाई ल्याउन एकदम आवश्यक छ पवित्र आत्माको अभिषेकमा जिउनलाई एकदम आवश्यक छ तपाईँ र मेरो शक्तिले तपाईँ र मेरो बलले तपाईँ र मेरो क्षमताले नभएका धेरै कुराहरू हुनसक्छन् तपाईँ र म जिन्दगीमा हरेस खाएर तपाईँ र मैले अब सक्दैन अब हुँदैन भनेर निराश भएर बसेको अवस्था हुनसक्छन् तर जब पवित्र आत्माको अभिषेक तपाईँमाथि बगेर आउँदछ नि तपाईँ बिजतालाई देख्न थाल्नुहुन्छ तपाईँ सफलतालाई देख्न थाल्नुहुन्छ तपाईँको कदमहरू बिस्तारै माथि उठ्न थाल्छन् बिस्तारै तपाईँले एउटा काम सफल हुँदै जानुहुन्छ अर्को काम सफलता हुँदै जानुहुन्छ तपाईँलाई देखेर छिमेकीले भन्छ अरे यो मान्छेलाई के भएको सफल सफल हुँदै जाँदैछ त प्रियहरू परमेश्वरको अभिषेक पवित्र आत्माको अभिषेक जब तपाईँमाथि आउँदछ जब पवित्र आत्माको अभिषेक हामीमाथि आउँदछ त्यसले चाहिँ शक्तिशाली काम गर्छ परमेश्वरको अभिषेक बोक्ने मानिसहरू शक्तिशाली हुन्छन् तपाईँ र म चाहिँ अलरेडी परमेश्वरको अभिषेकलाई बोक्ने मानिस रह किनभने तपाईँ र मैले शक्तिशाली काम गर्न सक्छौँ हाम तर प्रिय एउटा कुरा विचार गर्नुहोस् हिजोको अभिषेकले पुग्दैन आज चाहिँ नयाँ अभिषेक चाहिन्छ ताजा मन्न फ्रेस मन्न आज चाहिन्छ अनि आज बिहानी चाहिँ तपाईँ र मलाई ताजा मन्न चाहिन्छ म धेरैचोटि भन्ने गर्छु हामी क्रिस्चियन जीवनमा हामी दस वर्ष पुरानोको गवाई बाँटी बस्छौँ हो पाँच वर्ष पहिला पाएको आशिष बाटै बस्छौँ म त दस वर्ष पहिला यस्तो थिएँ अचम्म काम भयो परमेश्वरले तपाईँको जीवनमा हरेक बिहानी हरेक समय नयाँ नयाँ काम गर्न चाहनुहुन्छ नयाँ नयाँ शक्ति र अभिषेकले भर्न चाहनुहुन्छ हामी दस वर्ष पहिला पुरानो गवाई बाँटै बस्छौँ दस वर्ष पहिला त म यसरी चच आएको अहिले के त भन्दा अहिले केही छैन पाँच वर्ष पहिला म त यसरी विश्वास गरेको यस्तो काम भएको मेरो जीवनमा अहिले के त अहिले केही पनि छैन दुई वर्ष पहिले मेरो जीवनबाट यति शक्तिशाली काम भयो फलान ठाउँ गएको फलान ठाउँको कति खतरा काम भएको अहिले खै त अहिले केही पनि छैन परमेश्वरले तपाईँको जीवनमा हरेक समय नयाँ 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 अभिषेकले भर्न चाहनुहुन्छ हिजोको अभिषेकले आज पुग्दैन एक वर्ष पहिलेको अभिषेकले अहिले पुग्दैन दस वर्ष पहिलेको अभिषेकले पुग्दैन आज अहिले भर्खरै फेरि परमेश्वर नयाँ फ्रेस अभिषेक चाहिन्छ हले लो या प्रे एकदम मजा आउँछ यो कुरा सुन्दा तर परमेश्वरको अभिषेक भित्र पुग्न चाहिँ गाह्रो छ चा। सबै पुग्न सक्दैन मैले भने परमेश्वरले दिनमा मण्डलीलाई शक्तिशाली रूपमा चलाउँदै हुनुहुन्छ थुप्रै जवान पुस्ता थुप्रै वृद्ध पुस्ता थुप्रै लिडर्सहरू थुप्रै दिदीबहिनीलाई थप शक्तिशाली रूपमा चलाउँदै हुनुहुन्छ तर सबैलाई भएन छेउको मान्छेसँगै विश्वास गरेको मान्छे यति आत्मामा बग्दै हुन्छ शक्तिशाली काम गर्दै हुन्छ छेउसँगै विश्वास गरेको मान्छे मरौ के बाँचौँ मरौकी बाँचौँ हुन्छ हालत आत्मामा चाहिँ बुझ्दै हुनुहुन्छ नि सँगै अभिषेक डिक्कन अभिषेक भएको एल अभिषेक भएको पास अभिषेक भएको कहाँ अभिषेक भएको मान्छे आमामा ऊ मा, आत्मामा यति शक्तिशाली भइसक्यो हुन्छ छेउको छातीले हेरौ मरौ कि बाँचौ मरौ मरौ मरौँ लाग्छ फेरि बाँचो बाँचो बाछु लाग्छ प्रियहरू मलाई बेला बेलामा टिट लाग्छ धेरै धेरैसो अगुवाला देखेर यसो नहुनु पर्ने हो किनभने सँगै सँगै काम गर्न थालेको मान्छे परमेश्वरको महिमा बग्दै गर्दा ऊ मान्छेको जीवन चाहिँ सधैँ टिट लाग्दो हुन्छ कि परमेश्वरले तपाईँहरू मलाई बिचराको जीवन जिउनलाई बोलाउनु भएको होइन परमेश्वरले तपाईँहरू मलाई टिटला कठै भन्ने जीवन जिउनलाई बोलाउनु भएको हो होइन जस्तो सुकै परिस्थितिबाट तपाईँले म जाँदै गर्दा पनि तपाईँले म चाहिँ राजा जस्तो जीवन जिउनलाई परमेश्वरले बोलाउनु भएको हो आइमेन्स तपाईँले म चाहिँ विजेताहरू जस्तो जीवन जिउनलाई परमेश्वरले बोलाउनु भएको हो तर परमेश्वरको अभिषेकलाई परमेश्वरको महिमाबाट हामी टाढा भागेको कारण गर्दा हाम्रो बल र हाम्रो बुद्धि हाम्रो क्षमताले हामी काम गर्न खोजेको कारणले गर्दा धेरैचोटि हामीसँगको साथी माथि बग्दै गर्दा माथि उड्दै गर्दा हामी चाहिँ बामे सर्दै गरेको अवस्था यही भएर प्रिय अगुवाहरू तपाईँलाई परमेश्वरले यति महिमामा बगाउन चाहनुहुन्छ चा। तपाईँको सेवकालाई यति फ्राकिलो बढाउन चाहनुहुन्छ परमेश्वर आफू तयारी हुनुपर्छ यो बाह्र वर्षमा रगत बग्ने बिरामी भएको यो दिदी घरमै बसेको भए यो निको हुन्थेन अभिषेक पनि पाउँथेन प्रिय क्वायरहरू तपाईँ यहाँ क्वायर बसे यहाँ बसेर मजाले गीत गाउँदै हुनुहुन्छ नि तपाईँलाई नि परमेश्वरले ठुलो बोलावटमा छान्नुभएको छ ठुलो अभिषेकमा बोलाउनु भएको छ तपाईँ अब अनन्त आशा चर्चमा छन्जेल क्वायर यसपछि घर गएपछि ठुलो चुनौती छ नि हाम्रो जीवनमा ठुलो चुनौती राखिएको छ मेरा प्रियो तपाईँलाई अनन्त आशा चर्चले कोइरलाई भन्दैछु यहाँ कोही गीत गाउनेलाई ट्यालेन्ट सोगाउनेलाई बोलाएको होइन तपाईँभित्र ठुलो बोलाउटलाई तपाईँभित्रको अभिषेकलाई देखेर यो चर्चले यहाँनिर तपाईँलाई ठाउँ दिएको यो पुलपिट नि यस्तो ठाउँ हो यहाँ चाहिँ पुरानो नियम हेऱ्यो भने यो प्रधान पुजारी बस्ने ठाउँ महापवित्र स्थान हो यो पुलपिट पुरानो नियम हेऱ्यो भने यहाँ जो पाए त्यो आउन पाउँथेन वर्षमा लेबी कुलको एउटा मात्रै पुजारी जान्थ्यो अनि त्यो पुजारीको खुट्टामा एउटा डोरी बाँधिन्थ्यो किन बाँधिन्थ्यो थाहा छ यो पुजारीले यदि गलत गरेको थियो भने यो भित्रै मर्थ्यो अनि यसलाई चाहिँ भित्र अर्को जान मिल्थेन फेरि यसलाई डोरीले बाहिर तानेर फाल्नु पर्थ्यो अनि अर्को वर्ष चाहिँ त्यही कुलबाट अर्को पुजारी अभिषेक हुन्थ्यो पुजारी नियुक्ति हुन्थ्यो यो ठाउँ भनेको नि चान्चुन ठाउँ होइन कुहारहरू त्यही भएर म कुयरलाई भन्छु यहाँ उभिन पाउनु चाहिँ नि चान्चुन कुरा होइन गर्व गर्नुपर्छ म यहाँ पुलपिट उभिनु पाउनु नि चान्चुन कुरा होइन यो गर्व गर्नुपर्छ मैले किनभने परमेश्वरको अभिषेक मैले थाहा गरेको छु आमेन यो कुरा क्वायरले थाहा गर्नुपर्छ मैले भने क्वारहरू जब यहाँ पाँच वर्ष तपाईँ बस्नुहुन्छ दस वर्ष बस्नुहुन्छ यहाँबाट तपाईँ यहाँबाट निस्किसक्यो यहाँ अब तपाईँ सधैँलाई उहाँको आयर त हुँदैन कोही बिहे गर्नु पऱ्यो कोही केही गर्नुपऱ्यो कोही घर जानुपऱ्यो अब यहाँबाट निस्किसकेपछि तपाईँको सेवाकारी कता त के त परमेश्वरको अभिषेकलाई कसरी तपाईँले ल्याउनुहुन्छ भन्ने कुरा चाहिँ ठुलो कुरा हो आमा पुरै मण्डल तपाईँ बनिनुपर्छ यो बनिने ठाउँ हो परमेश्वरले तपाईँलाई नियुक्त गर्नुभएको छ क्वायर गर्व गर्नुहोस् घमण्ड होइन फेरि म जस्तो कोही छैन यहाँ त यत्रो हेरौँ त यत्रो जो मै यहाँ आए आउन पाएको छु यहाँ होइन जब घमण्ड आउँछ नि परमेश्वरले यहाँबाट सुत्तै बाहिर फालेर यहाँ अर्को खडा गर्नुहुन्छ लुसिफरले यति मात्रै घमण्ड गरेको थियो नि ल तैँले खोजे ए होइन पक्क हान्दिएको एकैचोटि पृथ्वीमा खसेको लुसिफर अनि लुसिफरको ठाउँमा स्वर्गमा आराधना गर्ने मान्छे छ स्वर्ग त छ छ अरू खडा गर्नु पनि परमेश्वर स्वर्गमा चौबिस घन्टा आराधना हुन्छ लुसिफर र लुसिफरका अनुयायहरू आउने बित्तिकै त्यहाँ सुन्ने भएको छैन मेरा प्रिय प्रिय मण्डलीहरू परमेश्वरले तपाईँलाई यति शक्तिमा यति महिमामा बगाउन चाहनुहुन्छ तपाईँ भित्र त्यो यस्तो खालको पावर यस्तो खालको अभिषेक यस्तो खालको बलाव राखिदिनु भएको छ तपाईँले चिन्नुहोस् आफूभित्रको शक्ति वा एउटा पुस्तक पढ्दै थिएँ मैले हिजका फ्रान्सिस हिजका के नै थियो हेर्नु कि हिज हिजकिया फ्रान्सिसको डुनामिस भन्ने चट्टानभित्रको त्यो डा त्यो पावर त्यो डाइनामो भन्ने पर्दै थिएँ म छक्कै परेको अनि पवित्र आत्मा चाहिँ त्यस्तो पावर हुनुहुन्छ त्यो डाइनामो भन्दा पनि शक्तिशाली हुनुहुन्छ ए अनि तपाईँ र म मैत्र जुन हुने पवित्र आत्मा हुनुहुन्छ नि उहाँले गर्न नसक्ने केही छँदै छैन के हो परमेश्वरले गर्न नसक्ने केही छँदैछ धेरै मान्छेले भन्छ जब बिरामी निको हुँदै गर्दा आम्मा कस्तो अचम्म खालको निको भयो है आश्चर्य हुँदा मान्छेले भन्छ कस्तो खालको म सधैँ भन्छु परमेश्वर हुनुहुन्छ त्यस्तै नै आमेन आश्चर्य कर्म गर्ने चङ्गाई गर्ने छुटकरा दिने हाम्रो परमेश्वर हुनुहुन्छ त्यस्तै हामी अनि प्रेम मण्डलीहरू त्यो कुरा जब तपाईँले बुझ्नुहुन्छ नि तपाईँभित्रको पावरलाई तपाईँभित्रको अभिषेकलाई तपाईँभित्रको परमेश्वरको महिमालाई तपाईँभित्रको बोलाटलाई तपाईँ थाहा गर्नुहुन्छ नि तपाईँ यहाँ बस्न मान्नुहुन्न कि तपाईँको मनले यहाँ बस्न मान्दैन तपाईँ अब यहाँबाट उठ्न कोसिस गर्नुहुन्छ आमेन बिस्तारै उठ्न थाल्नुहुन्छ एउटा महिमादेखि अर्को महिमा अर्को महिनादेखि अर्को महिमा अर्को महिनादेखि अर्को महिना अर्कोदेखि महिनादेखि अर्को महिमा आम्मा हो हिजो भर्खरै विश्वास गरेको होइन त त्यो भन्दै गर्छ तपाईँको छेउको साथीले तपाईँ चाहिँ कति महिमा बग्दै गरेको मालिक देख्दै गर्छ हामी भर्खर कुयरमा तानेको होइन त भर्खर अङ्गु अभिषेक गरेको होइन त छेउको साथीले तर तपाईँको लेभल चाहिँ आत्मिक लेभल चाहिँ यति बढिसकेको हुन्छ प्रियर जब तपाईँले आफूभित्रको बोलाउट आफूभित्रको अभिषेकलाई आफूभित्र त्रको परमेश्वरको महिमालाई थाहा थाहा पाउनुहुन्छ आइमेन कुरा बुझ्दै हुनुहुन्छ नि कसैलाई घोज्दै त छैन नि घोजेको छ घोज्नुपर्छ घोज्नुपर्छ किनभने जिउँदालाई चाहिँ घोच्छ रे मरेको मुर्दालाई केही पनि गर्दैन नि मुर्दालाई घोज्दैन म जब पुलपिटमा यहाँबाट हरेक अगुवा वचन बोल्दै गर्दा म यहाँ बस्छु पछाडि मलाई घोज्छ पार्ट बोल्दा त हरेक वचनमा म प्रस्ताव गर्छु किनभने यो वचनले मलाई घोज्छ म जिउँदो छु म पास्टर हो तर पनि छ किनभने जिउँदालाई चाहिँ घोज्नुपर्छ हमेन चा, कसलाई घोज्नुपर्छ yes. जिउँदालाई घोज्छ छ के घोच्यो भने अनि बोचनले त घोज्छ नि यसले त काट छाँट गर्छ निर्माण गर्छ यसले बनाउँछ अझै फल्दा गरेको हाँगलाई छिबोल्छ किन छिबोल्छ भन्दा माथि गएर फेरि त्यो हाँगाले चापै नपारोस् भनेर अलि बिचबाट अलि धेरै हाँगा छोडोस् भनेर फेरि भोज्नुपर्छ वचन सुन्ने वचन सुन्दै गर्दा वचन तपाईँ जब वचन सुन्दै गर्दा त्यो वचनले तपाईँभित्र चाहिँ एउटा कौतुहलता उत्पन्न गर्नुपर्छ पस्ताको हृदय ल्याउनु पर्छ कति वचनलाई चाहिँ अबदेखि म गर्छु भन्ने कदम चाल्ने हृदयहरू ल्याउनुपर्छ वचनले त्यो चाहिँ जिउँदाहरूलाई गर्छ आ मेन अनि कति चाहिँ जिउँदाहरू हुँदैनन् त्यो आत्मामा सुतेकाहरू हुन्छन् अब त्यो मरेको दम हौ सुतेकाहरूलाई चाहिँ ल्याउँदै ल्याउँदैन प्रेममण्डलीहरू तपाईँलाई खोज्नुपर्छ अनि हामी हेर्दैछौँ आज परमेश्वरको अभिषेक तपाईँ र मभित्र चाहिँ हुनुपर्छ तपाईँले मेरो जीवनमा परमेश्वरको अभिषेक हुनुपर्छ पर परमेश्वरको मयमा चाहिँ पर हुनुपर्छ विश्वास गऱ्यो हिजो पनि त्यस्तै आज पनि त्यस्तै पाँच वर्ष पनि देख्दा पनि त्यस्तै परमेश्वरलाई पनि दिक्क लाग्छ होला बेला बेला कोही कोही विषय देख्दा त सुधार छैन परिवर्तन छैन बदलाउ छैन जति भने पनि भनेको दुई मिनट बिर्सिहाल्छ परमेश्वरलाई पनि दिक्क लाग्छ होला कि यो मान्छेलाई के भोग हो त राम्रै बनाएको हो मैले जस्तो लाग्छ होला परमेश्वरलाई बेला बेलामा छेउको साथी सँगै बनाएकोलाई खोइ यति शक्ति चाहिँ भोगाउँछ यो मान्छेले के भोग जति सम्झनु हुँदैन प्रियमण्डलीहरू एक्सन ल्याउने पुस्ता खोज्दै हुनुहुन्छ परमेश्वरले कदम चाल्ने पुस्ताहरू भन्नुहोस् त कदम चाल्ने भन्नुहोस् त कदम चाल्ने पुस्ताहरू परमेश्वरले खोजेको पुस्ता कदम चाल्नेहरू ए हो र हुन्छ ठिकै छ गरौँ भन्ने होइन ए हो र ल कुदिहालौँ भन्ने पुस्ता खोज्दै हुनुहुन्छ परमेश्वरले हामी ए हो र अब लागऊँ नि त गरौँ भन्ने पुस्ता खोज्दै हुन्छ परमेश्वरले प्रेम मण्डलीहरू तपाईँ र म चाहिँ चान्चुन मानिसहरू होइन हौ तपाईँ र म चाहिँ यति शक्तिशाली पुस्ताहरू आउँ किनभने यो समय त्यस्तो समय हो हामी दाउदको घटना हामी धेरै पढ्छौँ नुहाको कथा धेरै नुहाको बाजेको त्यो जल पर्ने कथा धेरै पढ्छौँ परमेश्वरले आज तपाईँ र मलाई त्यो भन्दा पनि शक्तिशाली रूपमा चलाउन चाहनुहुन्छ त्योभन्दा पनि डरलाग्दो सेवाकै गरेको परमेश्वर चाहनुहुन्छ आई मेन नुहाको समयमा त्यो पापबाट बचाउनलाई त्यो, पाप त्यो विभिन्न परिस्थितिहरू बचाउन परमेश्वरले नुवालाई चिन्नुभयो अहिलेको पुस्ता अहिलेको समयमा तपाईँ र मलाई चुन्नु भएको छ अनि नुहार हामी बराबर भएन दाउदको समय परमेश्वरले दाउदलाई छान्नुभयो दाउदलाई अभिषेक गर्नुभयो राजा अभिषेक गर्नुभयो अहिलेको समयमा तपाईँ र मलाई अभिषेक गर्नुभएको छ दाउद हामी बराबर भएन बराबर भयो तर हाम्रो सोचाइ फरक छ आमा दाउदको कथामा धेरै गर्छौँ तर तपाईँ र मैले हामीभित्रको अभिषेकलाई हामीभित्रको बोलावटलाई हामी थाहा गर्दैनौँ त्यस कारणले गर्दा हामी धेरैचोटि पछि परेको प्रेमण्डलीहरू तपाईँ चान्चुल मानिसहरू होइन हाम्रो हामी प्रेरितको पुस्तक एक अध्यायलाई अलिकति हेरौँ प्रेरितको पुस्तक हामी वचनभित्रै छौँ बाहिर गएको छैनौँ प्रेरित पुस्तक प्रेरितको पुस्तक एक अध्यायको चार पदबाट हामी पढ्नेछौँ प्रियमण्डलीहरू जब हामी परमेश्वरको शक्तिमा बोक्छौँ जब हामी परमेश्वरको अभिषेकमा बोक्छौँ जब हामी विश्वासमा बढ्छौँ धेरैचोटि हाम्रो जीवनमा थुप्रै कुराहरू हुने गर्छन् यहाँनिर प्रेतको पुस्तक एक अध्यायको चार पदमा हामी हेरौँ यहाँनिर यस्तो लेखेको छ तिनीहरूसँग भोजमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो तिमीहरू एरसोलेबाट कतै नजाऊ तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ किनभने यो हुनाले त पानीले बत्तीमा दिए तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बत्तीमा हुनेछ आमेन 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 यहाँनिर येसुले मण्डलीलाई चेलालाई भन्दै हुनुहुन्छ पिताको प्रतिज्ञा पुरानो नहुन्जेल तिमी यहाँबाट कतै नजाऊ यति बेला येसुका चेलाहरू उहाँसँगै छन् यसो स्वर्ग रहनु हुने बेला हो यो यसो स्वर्ग जाँदै हुनुहुन्छ चेलालाई छोडेर अनि चेलालाई भन्नुहुन्छ परमेश्वरले गर्नुभएको प्रतिज्ञा पुरा नहुन्जेल तिमी यहाँबाट कतै नजाऊ तिमी यहीँ बस जब म जान्छु त्यसपछि परमेश्वरले आफ्नो प्रतिज्ञा पुरा गर्नुहुन्छ त्यो चाहिँ पवित्र हातमा पठाउनुहुन्छ हामी यति शक्तिशाली कुरा यसोले गर्दैछ कसलाई चेलाहरूलाई छ पदमा आउनुहोस् त छपतमा आउँदै गर्दा चेलाहरूलाई यसोले त्यो शक्तिशाली कुरा गर्दै गर्दा चेलाहरू चाहिँ त्यही सेरोफेरोमा रहनुपर्ने हो पवित्र आत्माको अभिषेक आउँदैछ परमेश्वरले प्रतीकरणमा कुरा पठाउँदै हुनुहुन्छ भन्ने कुराहरूलाई पर्खेर बस्नुपर्ने हो अब छपतमा आउँदा चेलाहरू चाहिँ छ छपतमा आउँदा हेर्नुहोस् त यसकारण जब प्रेतहरू भेला भए तब तिनीहरूले उहाँलाई सोधे हे प्रभु के तपाईँले इजरायलको इजरायल राज्यको पुनर्स्थापना गर्नुहुन्छ अब चेलाको ध्यान ध्यानभङ्ग हुँदैछ चेलाहरूको विचार भङ्ग हुँदैछ यहाँनिर चाहिँ उनीहरू कहाँ रहनु मा पर्थ्यो माथि येसुले गर्नुभएको प्रतिज्ञा अथवा येसुले भन्दै गर्दा चाहिँ परमेश्वरको प्रतिज्ञा आउने प्रतिज्ञा अथवा आउने पवित्र आत्मा पर्खामा बस्नु पर्थ्यो तर यहाँनिर पदमा आउँदै गर्दा यहाँ परमेश्वरले यति शक्तिशाली कुरा भनिदिनुहुन्छ चा चार र पाँच भन्दा छ पदमा आउँदै गर्दा अब चेलाहरूको मन चेलाहरूको विचार भङ्ग भएको छ यिनीहरूले सोद्ध प्रभु के तपाईँले इजरायल राज्यको पुनर्स्थापना गर्नुहुन्छ यसोले भन्दै हुनुहुन्छ आत्मिक कुराको विषयमा उनीहरूले शारीरिक कुरा देशको विषयमा एउटा राज्यको विषयमा बताउँदैछन् आज धेरै मण्डली धेरै अगुवाहरू धेरै पास्टर्सहरू धेरै क्वायरहरू धेरै विश्वासको जीवनमा यो कुरा हुन्छ जब हामी परमेश्वरको अभिषेकमा बग्न थाल्छौँ जब हामी परमेश्वरको महिमामा बग्न थाल्छौँ तपाईँ र मैले पनि धेरैचोटि हाम्रो यस्तो ध्यान भङ्ग भएको हामीलाई विचारहरू छ हो तपाईँ र मेरो ध्यान भङ्ग भएको म प्रार्थना गर्दै गर्दा धेरैचोटि यसो प्रार्थना गर्न थाल्यो मनमा के आइदिन्छ आइदिन्छ विचार हो प्रार्थना गरिरहेको मान्छेले के पो सोचिरहेको हुन्छ बुझ्दै हुन्छ सधैँ होइन कुनै कुनै दिन जब यहाँ चेलाला भएको जस्तै हुन्छ त्यति बेला प्रार्थना गर्दै हुन्छ त्यो अन्य भाषामा प्रार्थना गरिरहेको मान्छे त अमेरिका घुमिरहेको प्रार्थना गरिरहेको हुन्छ मान्छे त अन्त त्यो दिमाग चाहिँ कहाँ कहाँ घुमिरहेको भङ्ग के दिमाग भङ्ग भएको छैतानले चाहिँ रणनीति अप्नाउँदै हुन्छ तेरो दिमाग यसरी भङ्ग गर अनि त चाहिँ पुग्नु पर्ने ठाउँमा पुग्न सक्दैनस् प्रेम मण्डलहरू यहाँनिर चेलाहरू रहनु पर्ने चाहिँ पवित्र आत्माको शक्तिको पर्खाइमा हो परमेश्वरको प्रतिज्ञाको पर्खाइमा हो यही माथिको परमेश्वरले पठाउनु नि पवित्र आत्माको पर्खाइमा बस्नु पर्थ्यो तर चेलाहरू चाहिँ के भन्छन् तपाईँले के इजरायलको राज्य पुनर्स्थापना गर्नुहुन्छ उनीहरूको ध्यान चाहिँ एकातिर डाइभर्ट भएको छ क्या एकातिर भङ्ग एक भएको छ आज धेरै मण्डलीहरू धेरै पासको जीवनमा यस्तो कुराहरू हुन्छ प्रयोग तपाईँ र मेरो जुनै जब परमेश्वरको उपस्थितिमा हामी जान्छौँ नि जब परमेश्वरको महिमामा हामी पुग्छौँ नि त्यति बेला चाहिँ तपाईँ र मलाई त्यो फित्रबाट सहिताले चाहिँ यति धेरै कुरा ल्याइदिएर तपाईँहरू दिमागलाई चाहिँ बाँगै बाँगाइरहेको हुन्छ त्यति बेला भन्नु पऱ्यो हामीले के भन्नु पऱ्यो खबरदार तैँले मेरो दिमागलाई मेरो विचारलाई बङ्गाउस अनि भन्ने खबरदार फेरि त्यही कल्पना गरेर हुन्छ हुँदैन कल्पना छोड्नु अब तपाईँ चाहिँ प्रातमा आउनु पऱ्यो नि सही ट्र्याकमा आउनु पऱ्यो यहाँनिर छपतमा जब हामी हेर्छौँ प्रेतको पुस्तक एक अध्यायको छपतमा हुँदा चेलावरले भन्छन् यसकारण जब प्रीतहरू यसु ख्रिसका चेलाहरू जब भेला भए तब तिनीहरूले उहाँलाई यसुलाई सोधेका छन् के हे प्रभु के तपाईँले इजरायल राज्यको पुनर्स्थापन गरिदिनुहुन्छ उनीहरूको डाइ दिमाग चाहिँ उनीहरूको मन चाहिँ उनीहरूको विचार चाहिँ भङ्ग भएर अब बाहिरतिर कुरातिर गइरहेको छ सात पदमा आउनुहोस् त उहाँले तिनीहरूलाई भन्नुभयो पिताले आफ्नो अधिकारद्वारा तोक्नु भएको बेला वा समय जान्ने तिम्रो गत काम होइन अब आठ पदमा आएर त्यसपछि यसुले फेरि जोड्नु भयो फेरि चेलाको मनलाई फेरि मन माथिकै कुरासँग जोड्दै हुनुहुन्छ माथि पाँच र चार पाँच पदसँग अनि यसुले भन्नु तर पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीले शक्ति पाउनेछौ र तिम्रो एरोसलेमबाट सारा एरोसलेममा सारा योहोदियामा सामरियामा पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछ आमेन अब यसुले फेरि घुमाउँदै हुनुहुन्छ चेलालाई यिनीहरूको मन यिनीहरूको दिमाग यिनीहरूको विचार यिनीहरूको विषयवस्तु यिनीहरूको सबै कुरा भङ्ग भयो बद््यो अब यिनीहरूलाई ठाउँमा ल्याउनु पर्छ भनेर अब यसोले फेरि आठ आत्पदमा घुमाउँदै हुनुहुन्छ अब यसोले भन्नुभयो पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीले शक्ति पाउँछौ जब परमेश्वरको अभिषेक तिमी मात्रै आउनुहुन्छ त्यसपछि तिमीहरू शक्तिमा बग्छौ अब यसोले त्यो कुरा बताउँदै हुनुहुन्छ अनि तल आइसकेपछि जब यसोले यो भनेर यसो जब स्वर्ग जाँदै हुनुहुन्थ्यो अब चेलाहरू चाहिँ स्वर्गतिर त हेर्दै थिए टाएर यसु माथि गएर हराउनु भयो चेलाले हेरेको हेरे छ सुन्नुहोस् है हेरेको हेरे छ स्वर्गदू आएर भ्याट्टै दुइटा आएर के भन्छ के हेरेको फेरि भङ्ग भएको छ है विचार यिनीहरूको यिनीहरूको सोच यिनीहरूको मन यिनीहरूको दिमाग भङ्ग भएको छ विचार अब यसोले गर्नुभएको प्रतिज्ञा यसोले भन्नु कुरा अनुसार यिनीहरू त यसो स्वरहरू हुनु बित्तिकिनीहरू त निस्किएर जानुपर्थ्यो नि त होइन हेरुसले पनि जानुपर्थ्यो नि त कति घन्टा हेऱ्यो थाहा छैन कति मिनट हेरेको थियो पनि थाहा छैन भाइ भन्छ उहाँहरू स्वर्गतिर हेरेको हेरे थिए भन्छ भाइ जब यिनीहरूको मन अब यसो स्वर्ग गइसकेपछि उनीहरूले आकाशले हेरेको हेरे थिए अनि स्वर्ग जुताएर भन्छ तिमीले के हेरेको उहाँको वचन बिर्स्यौ जसरी उहाँ स्वर्ग जाँदै गरेको तिमीले देख्यौ एक दिन तिमी बादलमा उहाँलाई त्यसै गरी आएको देख्ने छ अब त्यस गरी स्वर्गदूतले भन्नुभयो परमेश्वरले गर्नुभएको अनुसार तिमी अब हेरोजेला पनि जानुपर्छ अब फेरि स्वर्गदूत त आउनुभएको छ तिनीहरूको दिमागलाई यिनीहरूको विचारलाई सही ठाउँमा ल्याउनको निम्ति प्रेम मण्डलीहरू हामी यो कुरा जब मैले यो कुरा गर्दै गर्दा जब पुलपिठबाट वचन आउँदै दे गर्दा धेरैचोटि हामी वचनसँग सहमत हुन्छौँ ठिक छ प्रभु म गर्छु प्रभु अबदेखि म सुरुवात गर्छु प्रभु भन्छौँ तर तपाईँ मेरो जुन यस्ता भङ्ग गर्ने यस्ता दिमागलाई बकाउने यस्ता दिमागलाई एकातिर लाने थुप्रै कुराहरू छन् हुन्छन् त्यति भएर हर बिहानी हर साँझ हर समय हामी बाइबल अध्ययन गर्नुपर्छ प्रार्थना गर्नुपर्छ भनेको जब परमेश्वरको उपस्थितिमा जानुहुन्छ फेरि परमेश्वरको वचनले तपाईँलाई करेक्सन गर्छ सही ठाउँमा ल्याउने काम गर्छ आइमेन्ट सुधार्ने काम यो गलत तिमी गलत जाँदैछौ है तिमी आज सही ठाउँमा आऊ भन्ने काम गर्छ तपाईँ र मलाई परमेश्वरको उपस्थितिमा लाने काम गर्छ जब तपाईँको दिमाग फेरि बाँधिन थाल्छ नि टेहो तेर टेढो हुन थाल्छ फेरि बाइबल खोल्नुहुन्छ ए बाइबलको वचन परमेश्वर बोल्नुहुन्छ है छोरा यो ठाउँ है त ए छोरी तपाईँ ठाउँमा आइज प्रिय मण्डलीहरू यहाँनिर चाहिँ जब यसो स्वरोवरहरू हुनुभयो त्यसको दस दिनपछि चेलाहरू चाहिँ यो जुन ठाउँमा उनीहरू थिए त्यो ठाउँ छोडेर एरुसलेम गए अनि उनीहरू चाहिँ परमेश्वरले गर्नुभएको प्रतिज्ञा पिताले गर्नुभएको प्रतिज्ञाको निम्ति पर्खेर बस्दै थिए त्यो चाहिँ के थियो पवित्र आत्माको पर्खाइमा थिए पवित्र आत्माको अभिषेकको पर्खाइमा थिए पवित्र आत्माको शक्तिको पर्खाइमा थिए प्रेय मण्डलीहरू धेरैचोटि अगुवाहरूको जीवनमा पनि यो कुरा आउँछ भङ्ग दिमागलाई कता लगाइदिन्छ लगाइदिन्छ वचन सुन्दै गर्दा तपाईँ सबैजना मसँग छ भन्न सक्दिनँ धेरैजना घुमिरहेको छ यति बेला युएसतिर बेलायततिर <laughs> कोरिया हङकङतिर घुम घुम्दैछ पुज्दैछ तपाईँहरूको मन घुमाउनुहोस् फेरि वचनतिर हमेर यही त घुमाउनु भएन भने तपाईँ यो आशिष पाउनुहोस् चुक्नुहुन्छ अभिषेक पाउनु चुक्नुहुन्छ घुमाउनुहोस् घुम्दैछ तपाईँ धेरैको मन घुम्दैछ यति बेला आम्मामा तपाईँको दिमाग यहाँ छ आँखा यहाँ छ तपाईँको हृदय चाहिँ कहाँ छ कहाँ छ तपाईँको कल्पना चाहिँ कहाँ चा? कहाँ छ घुमाउनुहोस् पवित्र आत्माले तपाईँलाई अभिषेकले भर्न चाहनुहुन्छ चा। नयाँ फ्रेस अभिषेक दिन चाहनुहुन्छ चा। yeah, yeah, yeah. कतिको जीवन नयाँ दिँदै नदिएको अभिषेक आज दिन चाहनुहुन्छ चा यो समय धेरैजना चाहिँ अभिषेक विहीन हुन्छ कहिले अभिषेक नपाएको हात उठाउँ लगाएको होइन हुन्छ मण्डलीमा कहिले अभिषेक नपाएको मान्छेहरू हुन्छ एक दिन पनि अभिषेक नपाएको मान्छेहरू हुन्छ अनि त्यही भएर म भन्छु जब मान्छे एकचोटि परमेश्वरको अभिषेकभित्र छिर्छ परमेश्वरको महिमाभित्र छिर्छ नि यो मान्छेले अब परमेश्वरको महिमाको आनन्दलाई छोड्न मान्दैन आमेन जब तपाईँ परमेश्वरको उपस्थितिभित्र जानुहुन्छ नि यति आनन्द हुन्छ अब तपाईँ फेरि छिटो छिटो परमेश्वरको उपस्थितिभित्र जान मन लाग्छ तपाईँ बेला बेला समय निकालेर त्यो उपस्थितिलाई खोजिराख्नुहुन्छ तर धेरै मानिसहरू अहिलेसम्म परमेश्वरको उपस्थितिमा नगएको एकचोटि पनि नगएर जिउनेहरू छ हेलो अरे कडा पो आइथे क्या हौ अहिलेसम्म जिन्दगीभरि विश्वास गरेको देखि अहिलेसम्म परमेश्वरको उपस्थितिलाई परमेश्वरको अभिषेकलाई एकचोटि पनि महसुस नगर्नेहरू छ उहाँहरू चाहिँ अलरेडी कसको अधिन्दामा कसको उपस्थितिमा सैतानको के हो गरेँ सिङ गरेँ कि मैले बु बुझ्दन हुन्छ नि जो मानिस परमेश्वरको उपस्थितिलाई अहिलेसम्म थाहा गरेको छैन जो मानिस परमेश्वरको उपस्थितिमा बस्न सकेको छैन बस्न मान्दैन बसेको छैन यो मानिस अलरेडी शैतानको उपस्थितिमा हुन्छ किनभने परमेश्वरले खोज्नुहुन्छ परमेश्वरले सोझ्नुहुन्छ परमेश्वरले ढकढकाउनुहुन्छ शैतानले चाहिँ केही पनि गर्दैन जबरजस्तै छिट दिन्छ क्या तपाईँको हृदयमा कि त परमेश्वर बस्नुहुन्छ कि त शैत बस्छ हो कि त पवित्र आत्मा बस्नुहुन्छ कि त सैतान बस्छ भित्र पवित्र आत्माको शक्ति आत्म छैन पवित्र आत्माको उपस्थिति छैन पवित्र आत्माको अभिषेक छैन पवित्र आत्माको त्यो कुराहरू छैन भने चाहिँ अलरेडी तपाईँ कसको उपस्थितिभित्र हुनुहुन्छ हजुर प्रेहरू यसुले त्यसै रेसोलेमको मन्दिरबाट यो र फरसीबाट भोज होइन रहेछ यो र फरसी त्यति बेलाको पुजारी हुन् धर्मशास्त्रबाट वचन बाँड्नेहरू थिए हेरो मन्दिरमा जब यसो जानुभयो भोज चाहिँ खोर चाह पास्टरहरूबाट अहिलेको पास्टर त्यति बेलाको यो चधुगिरी फरिसिरबाट पास्टरबाट भुज चार्नुभयो यसोले प्रेम मण्डलले हामी विचार गरौँ तपाईँ र म परमेश्वरको उपस्थितिमा छैनौँ भनेपछि तपाईँ र म परमेश्वरको अभिषेकभित्र हामी पुगेको छैनौँ भनेदेखिलाई आज आज सोच्नुपर्छ एउटा नि एउटा च्यालेन्ज गर्नुहोस् आफैले आफैलाई कति दिनसम्म त शैतानको उपस्थिति बस्छ हे आत्मा भन्नुहोस् अनि आवाजमा निकाल्नुहोस् छेउको साथीले सुन्नुहुन्छ फेरि भित्रै भन्नुहोस् छेउको साथीले भन्छ कस्तो मान्छे अहिलेसम्म परमेश्वरको उपस्थितिमा बसेको छैन रहेछ भन्छ नि होइन कति कुराहरू चाहिँ हामी भित्रभित्रै गर्नुपर्छ कि छेउको साथीले थाहा पायो भने थाहा दिनु हुँदैन कति कुरा चाहिँ थाहा दिनुपर्छ हामी अनि भित्र तपाईँको आत्मालाई भन्नुहोस् ए आत्मा त के अहिलेसम्म परमेश्वरको उपस्ति बसेको छैनस् त के अहिलेसम्म पवित्र आत्माको उपस्थिति बसेको छैनस् तपाईँलाई थाहा छ परमेश्वरको उपस्थिति बस्दा आनन्द आउँछ परमेश्वरको उपस्थिति बस्दा यति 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 मजा आउँछ उडिरहँ जस्तो ला लाग्छ हामी कन्ठौँ बिच थाहा हुँदैन कति हो कति एकचोटि पनि परमेश्वरको उपस्थितिमा नबसेकाहरूलाई हजुर आज आँप आजभोलि आँप आउँदैछ आँपको टेस्ट खाएको आँपको टेस्ट ल्याउनेहरूलाई चाहिँ आँप खान मन लाग्छ हो चा। आँप छ नि त बजारमा आँपआप आँपआप भन्दै आउँछ नि त होइन आँप खानेहरूलाई आँप खान मन लाग्छ एकदमै मेरो छोरालाई पनि धेरै मनपर्छ मलाई पनि धेरै मनपर्छ तर कहिले आँप नखाएको मान्छेलाई आँप गुलियो हुन्छ कि आँप अमिलो हुन्छ कि पिरो हुन्छ कि टर्रो हुन्छ कि तितो हुन्छ कि के हो के हो है प्रेम मण्डलीहरू जब तपाईँ परमेश्वरको उपस्थितिमा भित्र बस्न थाल्नुहुन्छ तपाईँलाई कसैले भन्दैन सङ्गति आउनुहोस् न प्रार्थना गर्न आउनुहोस् न उपवास प्रार्थनामा आउनुहोस् न दिदीबहिनी सङ्गतिमा आउनुहोस् न दाजुभाइ सङ्गतिमा आउनुहोस् न पर्दैन प्रियहरू कसैले भन्नु पर्दैन सूचना पनि गर्नु पर्दैन किन तपाईँलाई थाहा तपाईँ भित्र आत्माले भन्छ ए आत्मा त चाहिँ आज मण्डली जानुपर्छ तपाईँको आत्माले भन्छ ए आत्मा त चाहिँ श्रोत मण्डलीमा गएर स्रोत अरूवाला स्वत कुन कुन बार त्यो हुन्छ जहाँ सोध तपाईँको आत्मा चाहिँ परमेश्वरको आत्मालाई भेट्नको निम्ति हतार हुन्छ हामी अनि तपाईँ चाहिँ आत्तर हुनुहुन्छ अनि तपाईँ दिदीबहिनीसँग कुद्नुहुन्छ दा जवानसँग कुद्नुहुन्छ दाजुभाइसँग कुद्नुहुन्छ कुरा बुझ्दै हुनुहुन्छ नि जब आत्मामा तपाईँ परमेश्वरको पश्चितिलाई खोज्नुहोस् थाल्नुहुन्छ तपाईँको आत्माले भन्छ ए आत्मा परमेश्वरलाई खोज सङ्गतिलाई खोज हौ या प्रियमण्डलीहरू हामी यही छौँ नि हामी बुझ्दैछौँ नि मण्डलीको धेरै चाहिँ विश्वासीको दिमागलाई सैतनले यस्तो खालले भट्काउँदै हुन्छ मलाई पनि छ म शुक्रबारको प्रार्थनामा आउन यति कोसिस गरिरहेछु तर भ्याइरहेको छैन अहिलेसम्म यति कोसिस प्रेमण्डलीहरू सैतनले तपाईँले परमेश्वरको उपस्थितिबाट टाढा भएको चाहन्छ तपाईँ परमेश्वरको उपस्थितिलाई खोज्नुहोस् एनआरचेला भन्छन् दुईचोटि भङ्ग भएको दिमागहरू उनीहरूको विचार चाहिँ एकचोटि तपाईँले इजरायल राज्यको पुनर्स्थापना गर्नुहुन्छ अब सांसारिक कुरातिर गएको छ एकचोटि स्वर्ग हेरेको छ जब स्वर्ग आएर भन्नुभयो उनीहरू चाहिँ हेरोलाई गएर परमेश्वरको उपस्थितिलाई खोजेर पवित्र आत्माको पर्खाइमा बस्दैछ हामी हामी दुई प दुई अध्याय पढौँ अलिकति म पढौँ किनभने पेरो दुई अध्याय मेरो धेरै फोकस होइन म फोकस यसलाई होइन तर म अलिक तपाईँलाई अगाडि अलिकति अगाडि लान चाहन्छु पेन्टिक पेन्टिक कोषमा पवित्र आत्मका भने यहाँ दुई अध्यायको हामी एकदेखि चार पक्षम पढौँ जब पेन्टिकसको दिन आयो तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तै एउटा आवाज आएर तिनीहरू बसेको पुरा घरै भरिदियो आगोका जिब्राहरू जस्ता तिनीहरूमाथि तिनीहरूका देखा परेर भाग भाग भएर तिनीहरू हरेक माथि बसे अनि तिनीहरू सबैजना पवित्र आत्माले भरेर पवित्र आत्माले तिनीहरूलाई दिएको दिनुभएको उच्चारण बमजिम तिनीहरू अन्य भाषामा बोल्न लागे आमेन आमेन प्रेम मण्डलीहरू होइन त्यही चेलाहरू जुन चेला चाहिँ यसो स्वरहरण हुनुभन्दा केही अगाडि कन्भर्ट भएर डाइभर्ट भएर यिनीहरू चाहिँ बिग्रिसकेका अथवा यिनीहरूले बाहिरी कुरा हेर्दै गरेका चेलाहरू जब परमेश्वरको वचनअनुसार यिनीहरू पर्खेर बसे अब यो पृथ्वी अध्ययमा आइसकेपछि यहाँनिर चाहिँ पेन्टिकसको दिनसम्म जब यिनीहरू पर्खेँ अनि त्यहाँ त्यहाँनिर चाहिँ परमेश्वरको प्रतिज्ञा पिताको प्रतिज्ञा यहाँनिर पुरा भएको छ अनि यसुले भन्नुभएको म गइनँ भने म एकै ठाउँमा हुन्छु हो येसु त एक ठाउँमा हुनुहुन्थ्यो नि त हो यसो काठमाडौँ हुँदा रोल्पा हुनु सक्नुहुन्थेन यसो रोल्पा हुँदा तापले जुङ हुन सक्नुहुन्थेन यसो तापलेजुङ हुँदा धरान हुन सक्नुहुन्थेन किन यसो शरीरमा हुनुहुन्थ्यो आत्मा पनि हुनुहुन्थ्यो तर शरीरमा हुनुहुन्थ्यो उहाँ चाहिँ अनि यसोले के भन्नु म जानु आवश्यक छ म गइनँ भने परमेश्वरले गर्नुभएको प्रतिज्ञा अथवा पिताले गर्नुभएको प्रतिज्ञा पुरा हुँदै त्यस कारण यसो जानुभयो अनि यसो गइसकेपछि पवित्र आत्मा आउनुभयो हामी जब पवित्र आत्मा आउनुभयो चेलाहरू चाहिँ आत्माले भरे कुराहरू पाउँछ यहाँनिर चाहिँ थुप्रो कुराहरू भएको क्षत्रिहरू यहाँनिर चाहिँ प्र प्रत्येक चेलाहरूको जीवनमा पवित्र आत्माको अभिषेक आएको छ अनि प्रत्येक चेलाहरू पवित्र आत्माको अभिषेकले भरिएका छन् उनीहरू परमेश्वरले दिनुभएको भाषा अनुसार दान वरदान अनुसार उनीहरू पाएको वरदानअनुसार उनीहरू चाहिँ भाषाहरू बोल्न थालेका छन् अगमबानी कुरा गर्न थालेका छन् थुप्रै नगर गर्न थालेको हामी त्यहाँनिर देख्छौँ आमेन प्रियमण्डलहरू परमेश्वरले गर्नुभएको प्रतिज्ञा तपाईँले मेरो लागि पनि हो आमेन परमेश्वरले गर्नुभएको प्रतिज्ञा तपाईँ मेरो लागि पनि हो तपाईँ र मेरो जिन्माथि पवित्र आत्माको अभिषेक चाहिन्छ चा। पवित्र आत्माको उपस्थिति चाहिन्छ हामी <laughs> जब तपाईँ र म पवित्र आत्माको उपस्थितिमा हुन्छौँ जब परमेश्वरको अभिषेक भित्र हामी हुन्छौँ भनेदेखिलाई तपाईँ र म शक्तिमा बग्छौँ अभिषेकमा बग्छौँ ए पत्रुसो हो पवित्र आत्मा नपाउन्जेलसम्म पवित्र आत्मा पाउनुभन्दा पहिला यसोलाई धोका दिएर फेरि माछा मार जाने पत्रुस जब पवित्र आत्मा आउनुभयो जब अभिषेक आयो जब परमेश्वरको महीमा बगेर आयो यो मान्छेले चाहिँ एकैचोटि उभिएर प्रचार गर्दा तिन हजार मान्छेले वक्तृ लिएको छ चान्छु मा नि मानिस हो अभिषेकले तपाईँले सोचेको र कल्पना गरेको भन्दा पनि माथि कुरा गर्छ हाम अभिषेकले तपाईँ र मैले विचार गरेको भन्दा तपाईँ र मैले सोचेको भन्दा पनि माथि कुरा गर्छ आमेन जब पावल र सिलास झ्यालमा त्यो झेलखानामा मजाले आराधना गर्दै थिए रातको मध्ये रातमा बाइबेलले भन्छ जब आराधना गर्दै गर्दा चाहिँ भूकम्प गयो आमेन भैचालो गएको छ किनभने पाउल र शिला चाहिँ परमेश्वरको अभिषेकले भरेका मानिसहरू थिए परमेश्वरको आत्मालाई बोक्ने मानिसहरू थिए यिनीहरूले केही भनेनन् परमेश्वर आज राति जेलको ढोका खुलोस् पनि भनेनन् परमेश्वर आज राति भूकम्प जाओस् पनि भनेनन् परमेश्वर आज राति हामीलाई कसरी हुन्छ निकाल्नुहोस् पनि भनेनन् एउटै कुरा गरे यिनीहरूले परमेश्वरको अभिषेकमा परमेश्वरको महिमालाई खोजे परमेश्वरको उपस्थितिलाई खोजे र परमेश्वरको उपस्थितिभित्र पुगे तपाईँ परमेश्वरको उपस्थितिभित्र जानुहोस् तपाईँ के गर्नु पर्दैन जे गर्नुहुन्छ उहाँ आफै गर्नुहुन्छ हामी परमेश्वरको महिनाभित्र जानुहोस् के गर्नु पर्दैन हामीले जे गर्नुहुन्छ उहाँ आफै गर्नुहुन्छ हामी जब एउटा ढोकार बन्द हुन्छ परमेश्वर तपाईँहरू मेरो निम्ति दसौँ ढोकार खोल्नुहुन्छ जब एउटा समस्याको समाधान एउटा समस्या हाम्रो जिउनु हुन्छ जब परमेश्वरको उपस्थितिभित्र जान्छौँ त्यो समस्या होइन दसौँ समस्याको समाधान परमेश्वरले तपाईँले मेरो जिम्मेवार दिइसक्नु भएको हुन्छ जब एउटा अवस्थाबाट हामी एउटा परिस्थितिबाट गइरहेको हुन्छौँ र म जब परमेश्वरको उपस्थितिभित्र जान्छौँ तपाईँ र मेरो जीवनमा दसौँ परिस्थितिहरूबाट परमेश्वरले पार गरिसक्नुहुन्छ हाम्रोतिर एउटा सिस्टम अहिले बसालेको छ बिरामी धेरै जब भूत आत्मा लागेको मान्छे आउँछ प्रार्थना गर्छौँ हामी पहिलो प्रार्थना त्यसपछि हामी प्रार्थना गर्दैनौँ आराधना गर्छौँ हामी आराधना गर्छौँ घन्टौँ आराधना गर्छौँ बिरामीलाई पनि छोडिदिन्छौँ हामी आ जासुकै जाओस् हामी यतातिर आराधना गरेको गरी छ त लागेको मान्छे उहाँ अत्रेको अत्रै उफ्रेको उफ्रे हुन्छ हामी छुँदैनौँ यसलाई हेर्दैनौँ तपाईँलाई थाहा छ धेरै यस्ता घटना छ हामीले प्रार्थना नगरिकन आराधना गर्दै गर्दा भूत आत्मा भएको घटनाहरू छन् हामी किनभने परमेश्वरको उपस्थितिभित्र जब हामी जान्छौँ नि हामी केही गर्नु पर्दैन जे गर्नु छौँ आफै गर्नुहुन्छ हामी परमेश्वरको अभिषेकभित्र हामी जान्छौँ नि हामी केही गर्नु पर्दैन धेरै क्षेत्रमा धेरै समयमा जे गर्नुहुन्छ परमेश्वर आफै गर्नुहुन्छ पवित्र आत्माले आफै गर्नुहुन्छ धेरै गवाई घटनाहरू छन् हाम्रोमा धेरै सुरु सुरुमा हामी प्रार्थना गर्थ्यौँ धेरै प्रार्थना गर्थ्यौँ आज गर्न लागेको प्रार्थना भोलिसम्म निको सकिन्थेन किनभने भूत आत्मा भागे पो प्रार्थना गरेको गरे भूत आत्मा कराएको कराई प्रार्थना गरेको गरे भूत आत्मा कराको कराई आज सुरु गरेको प्रार्थना दुई दिन तिन दिनसम्म गरेको रेकर्ड छ मैले बिरामीलाई प्रार्थना तर पवित्र आत्माले हामीलाई देखाउनु भयो कुराहरू जब हामी परमेश्वरको उपस्थितिभित्र जान्छौँ हामीले कल्पना गरेको हामीले सोचेको भन्दा पनि अझ शक्तिशाली कुरा परमेश्वरले गर्नुहुन्छ भन्ने कुरा जब हामीले थाहा गऱ्यौँ अब हाम्रो मण्डलीले चाहिँ अब प्रार्थना गर्न छोडो पहिलो सुरुमा हामी प्रार्थना गर्छौँ त्यसरी हामी आराधना गर्छौँ गिटार छ भने गिटार बोक्छौँ गिटार छैन भने हामी खाली आराधना गर्छौँ बिरामी लागेको थियो छोडिदिन्छ हामी आफ्नो तालले आराधना गर्छौँ हामी परमेश्वरको उपस्थितिभित्र जान्छौँ प्रार्थना गर्छौँ हामी तत्त्तिजना अगुवाहरू छ हामी आराधना गर्छौँ कोही कोही बाहेक चाहिँ धेरै जसो चाहिँ आराधना गर्दै गर्दा निको भएको रहेछ हामी <coughs> प्रेमण्डलीहरू सिलास र पावल र सिलास केही गरेनन् परमेश्वरको उपस्थितिभित्र मात्रै गए परमेश्वरको महिमालाई खोजे उहाँको अभिषेक भित्र पुगे उनीहरू किनभने उनीहरू त अभिषेक त मानिसहरू थिए जब उनीहरू परमेश्वरको महिमा भित्र पुगे जे गर्नु भयो परमेश्वर आफै गर्नुभयो जे गर्नु भयो पवित्र आत्माले आफै गर्नुभयो यदि पावलले प्रार्थना गरेको परमेश्वर आज जेल भत्काइदिनुहोस् भनेको भए जेल भत्कि जेलको ढोकाहरू खुल्ने थिएन होला सायद परमेश्वर आज हामीलाई निकाल्नुहोस् भनेको भए त्यो केही पनि भूकम्पै जान्थेन होला तर पावललाई थाहा थियो मभित्र चाहिँ जुन यसो हुनुहुन्छ संसारमा हुने भन्दा पनि माथि हुनुहुन्छ मभित्र हुने पवित्र आत्मा चाहिँ शक्तिशाली हुनुहुन्छ भन्ने कुरा थाहा थियो हामी प्रियमण्डलीहरू जब तपाईँले कुरालाई थाहा गर्नुहुन्छ तपाईँ यो लेभलमा जब जिउन थाल्नुहुन्छ यो यो सोचाइमा यो प्रकाशमा जब जिउन थाल्नुहुन्छ तपाईँ सबैभन्दा शक्तिशाली मानिसहरू हो अमेन जब तपाईँ आफ्नो भित्रको शक्तिलाई र अभिषेकलाई थाहा गर्नुहुन्छ नि म कति शक्तिशाली रहेछु भनेर थाहा गर्नुहुन्छ नि तपाईँ सबैभन्दा शक्तिशाली मान्छे हो अमेन त्यही भएर हामी प्रार्थना गर्छौँ म तिमेर भन्छु आजभोलि भूत चार्नु मेरो लागि केही होइन मेरो प्रा मेरो मेरो घोषणा आयो किनभने भूत भुद, भूतात्मा चार्नु मेरो लागि केही पनि होइन मेरो विश्वास हो भूतात्मा त एउटा आत्मा हो र म भित्र हुने चाहिँ त्योभन्दा पनि शक्तिशाली हुनुहुन्छ अनि म भित्र हुनेद्वारा म चाहिँ त्यसलाई छु हामी जति खतरा संसारको लुसिपर आए पनि लुसिफर भन्ने आयो पनि हलचल त मचाउला तर मलाई थाहा छ त्योभन्दा पनि म भित्र हुने चाहिँ शक्तिशाली हुनुहुन्छ अनि म भित्र हुनेले चाहिँ त्यसलाई चाहिँ जसरी पनि चार्नुहुन्छ चा। चार्नुहुन्छ आमेन चा। किनभने मलाई थाहा छ कि म भित्र हुने चाहिँ महान चा। हुनुहुन्छ अनि मैले चाहिँ म भित्र हुनेलाई चाहिँ काम पर्छ यहाँनिर सिलास र पावल मात्रै रातमा आराधना गर्दै थिएँ भुइँचाल गए प्रियो र तपाईँ मेरो जीवनमा म विचार गरौँ तपाईँ र मेरो जीवनमा थुप्रै कुरा परमेश्वरले गर्न चाहनुहुन्छ थुप्रो शक्तिशाली काम चाहिँ परमेश्वरले गर्न चाहनुहुन्छ <coughs> हामी तयार हौँ जब यसो खेस पानीको बक्तिसमा लिनुभयो बाहिर आउनुभयो स्वर्ग उग्रिएको उहाँले देख्नुभयो अनि स्वर्गबाट पवित्र आत्मा चाहिँ ढुकुरको रूपमा आएर उहाँ कहाँ आउनुभएको उहाँले देख्नुभयो परमेश्वर पिताले चाहिँ त्यो अभिषेक चाहिँ यसो माथि पठाउनु भएको उहाँले देख्नुभयो अनि त्यो दिन चाहिँ यस त्यो दिनदेखि यसो अझ शक्तिमा ब बढ्न थाल्नुभयो आइमेन्ट हाम अझ शक्तिमा बढ्न थाल्नु भयो अनि बाइबल हामी जब हेर्छौँ उत्पत्तिको पुस्तक स्वरद्यमा हेऱ्यो भने त्यहाँनिर सिमसोनको बारेमा हामी हेर्छौँ सिमसोन जन्मैदेखिको शक्तिशाली मानिस हो परमेश्वरले त्यसलाई छुट्याउनु भएको नाजिरी छुट्याइएको हो अनि परमेश्वरले जन्मैदै अभिषेकले भरेर पठाएको मानिस यति खतरा छ त्यो मानिस पलिस्त्रीहरूले एक दिन चाहिँ यहाँनिर हामी हेऱ्यौँ भने पलिस्त्रीले एक दिन चाहिँ त्यसलाई के गरेछ सातवटा धनुले त्यो डोरीले बाँधेको छ थाममा बाँधेको छ ल सिमोन तिम्रो शत्रु आयो है मार्न भन्दै गर्दा चराप चुरुप छिने कुरा गुराचा। कुरा चाहिँ पाउँछौ आमेन्ट भन्नुको मतलब सिमसोनभित्र यस्तो खालको अभिषेक थियो परमेश्वरले यस्तो खालको अभिषेक राखिदिनु भएको थियो संसारको कुनै पनि कुराले सिमसोनलाई जित्न सक्थेन तर सिमसन आफ्नो कारणले पतन भयो आफ्नो कारणले दुर्घटना निम्त्यो आफ्नो कारणले चाहिँ उसले चाहिँ आफूमाथि ठुलो के भनौँ त्यसलाई श्राप निम्त्यायो नगर्नुपर्ने काम अन्य जातिहरूसँग बेविचारमा लागेको कारण परमेश्वरको विरुद्धमा गरेको कारणले गर्दा सिमसोन लास्टमा चाहिँ मरेको छ तर परमेश्वरले सिमसोनलाई यति शक्तिशाली रूपमा जन्म दिनुभएको छुट्ट्याएर पठाउनु भएको थियो आमेन प्रियहरू तपाईँ र म चाहन्छुन् मानिसहरू होइन तपाईँ र म परमेश्वरको उपस्थितिलाई खोज्ने मानिसहरू तपाईँले म मा परमेश्वरको आगोलाई बोक्ने मानिसहरू तपाईँले म मा डरलाग्दो सेवकाइ गर्ने मानिसहरू होइन हौ आमेन भन्नुहोस् न Man. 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 कि तपाईँको दिमाग पनि पुगेको <laughs> तपाईँ र म चाहिँ चान्चुन मानिस रहेन हौ भन्दा गर्दा त तपाईँलाई त भित्र त आमा म रिसिभ गर्छु भन्नु तपाईँले रिसिभ गर्नुपर्ने होइन त हो नि मण्डली यही भएर चाहिँ नि कस्रेको हो रहेछ क्या मण्डली चाहिँ परमेश्वरमा बग्नु पर्ने उड्नु पर्ने नि परमेश्वरको महिमामा उड्नु पर्ने तर मण्डली चाहिँ उड्न चाहन्न ठिकै छ त चलित त राछ जिन्दगी त्यो उडेर त्यसले के पो गरेको छ र प्रिय मण्डलीहरू तपाईँ र म चाहन्छुन् मानिस होइन परमेश्वरको अभिषेकलाई बोक्ने जातिर हो परमेश्वरको महिमालाई बोक्ने जाततिर हो परमेश्वर शक्तिलाई बोक्ने जातीहरू परमेश्वरले यो मण्डलीले यति शक्तिशाली रूपमा बढाउन चाहनुहुन्छ मण्डलीबाट यस्तो पुस्ताहरू खडा गर्दै हुनुहुन्छ तयारी हुनुहोस् परमेश्वरले तपाईँलाई नि संसार हल्लाउनको निम्ति बोलाउँदै हुनुहुन्छ परमेश्वरले तपाईँलाई चाहिँ नेपाल हल्लाउने निम्ति बोलाउँदै हुनुहुन्छ तपाईँ परमेश्वरले तपाईँलाई चाहिँ मण्डली हल्लाउनलाई बोलाउँदै हुनुहुन्छ परमेश्वरले तपाईँलाई देश हल्लाउनलाई बोलाउँदै हुनुहुन्छ हुन्छ देशको आर्थिक अर्थतन्त्रलाई हल्लाउनलाई तपाईँलाई परमेश्वरले बोलाउँदै हुनुहुन्छ देशको आत्मिक कुरालाई संसार देशलाई हल्लाउनको निम्ति परमेश्वर तपाईँलाई बोलाउँदै हुनुहुन्छ के हामी रेडी छौँ रेडी छौँ रेडी छौँ परमेश्वरले हरेकलाई प्रत्येकलाई तपाईँ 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 हरेकलाई बोलाउनु भएको छ तपाईँ हरेकलाई अभिषेक दिनुभएको छ तपाईँ हरेकलाई बोलाउद दिनुभएको छ भित्र ठुलो अभिषेक र शक्ति राखिदिनु भएको छ तपाईँ र मैले त्यो कुरालाई आज बुझौँ आज चिनौँ मेरा प्रिय आज हामी भित्रको शक्तिलाई हामी थाहा गरौँ तपाईँ र म देशलाई लगाउन सक्नुपर्छ मलाई बाइबल स्कुलमा पढाउने मेरो प्रिन्सिपलले भन्नुहुन्छ अभिषेकलाई बोक्ने मान्छे नि परमेश्वरको महिमालाई बोक्ने मान्छे नि अभिषेकले भरेको मान्छे बास उभिनु मात्रै पर्छ र के बुझ्दैन हुन्छ नि केही गर्नु पर्दैन उभिनु मात्रै पर्छ उभिँदै गर्दा पनि मानिसहरू आशिष भइरहेको हुन्छ हेान मेरो जीवनमा कतिजना पास्टर अगुवा हुनुहुन्छ हाम्रो यहाँको स्थानीय गुरुबा लगायत धेरैजना पास्टर हुनुहुन्छ सबै होइन म उहाँको छेउमा उहाँको अनुहार देख्दा पनि हमेन बुझ्दै हुनुहुन्छ नि कति नाम चलेको खतरा पास्टरको अगाडि जाँदा पनि आफूलाई सुक्खा लाग्छ बुझ्दै हुनुहुन्छ तर धेरैजना पास्टर जसले परमेश्वरको अभिषेकलाई बोक्छ नि उहाँको उपस्थितिमा जाँदै गर्दा पनि त्यो आनन्द आइरहेको हुन्छ प्रेयहरू त्यो अभिषेक बग्दै गरेको म थाहा पाउँछु अनि बाइबलले भन्छ अभिषेक चाहिँ सर्छ चा। आमेन अभिषेक चाहिँ बग्छ दान वरदान चाहिँ बग्छ बगेर आउँछ निस्केर सरेर आउँछ प्रेयहरू मण्डलीहरू अभिषेक चाहिँ बग्छ हामी धेरै छोरी अभिषेक पाउन चाहन्छौँ नि परमेश्वरमा अभिषेक गर्नुहोस् अभिषेक गर्नुहोस् पहिलो कुरा त परमेश्वरले गर्नु दोस्रो कुरा चाहिँ तपाईँ त हुने नि अभिषेक्त जसले तपाईँको शिरमा हात राख्नुपर्छ त्यो बगेर आउँछ हाम पाउलको रुमालबाट पनि अभिषेक बग्थ्यो चङ्गाई बग्थ्यो आमेन पत्रुसको छायाबाट पनि चङ्घाई बग्थ्यो पत्रुसको छाया पर्दा पनि मान्छे निको हुन्थे आम्मा हो छायाले पनि निको हुन्थ्यो मान्छे बाघ भन्नु पर्थेन पत्रुसले जब जब पत्रुस प्रचार गर्दै हिँड्थे मानिसहरूले बिरामीले चाहिँ खाट खाटेर बाटोको मुनि बाटोको माथि बसालिदिन्थ्यो अरे दे कि किनभने पत्रुस आउँदैछ नै यो बाटो भन्ने सुनेर किनभने पत्रुसको छाया ज जसलाई पढ्थ्यो तिनीहरू निको हुन्थे पावलले रुमाल हल्लाउँदै गर्दा पावलको रुमाल ज जसले छुन्थे निको हुन्थे प्रियर अभिषेक चाहिँ बग्छ हल या बगिनिस्कियो नि छ जब जब परमेश्वरले थुप्रै मानिसलाई राज अभिषेक गर्नुभयो शिरमा तेल खनेर अभिषेक गर्नुभएको छ क्या हात राखेर अभिषेक गर्नुभएको कुरा आउँछ खास्टो ओढाएर अभिषेक गरेको राम्रो आउँछ बक्सप्रियहरू धेरै मण्डलीले अभिषेक ल्याउन चाहन्न धेरै पास्टरले प्रार्थना गर्न पनि डराउँछ त्यहाँदेखि पास्टरले शिर थाप्दा पनि डराउँछ अलिकति म भन्ने मान मान मान्छेहरू अभिषेक ल्याउन मान्दैन किनभने आमा यो फुच्चे यो मान्छे मेरो शिरमा हात राख्नु <coughs> तर अभिषेक बग्छ आमेन मेन जसरी दागको बोटसँग हाँगा जोड्यो भने फल्दैछ त्यसै गरी परमेश्वरसँग जोडेको मानिससँग तपाईँ जोडिँदै गर्दा अभिषेक बगी निस्किन्छ आमेन परमेश्वरसँग जोडेको मानिससँग जब तपाईँ जोडिनुहुन्छ नि त्यो अभिषेक चाहिँ तपाईँमा बिस्तारै बग्दै आउँछ प्रियमण्डली हो आज तपाईँले म त अभिषेकभित्र पुग्नु बस्नुपर्छ आई मेन प्रार्थना गरौँ के छ भने प्रभु उपस्थितिभित्र जाउँ हामी आज तपाईँलाई परमेश्वरले नयाँ अभिषेकले भर्न चाहनुहुन्छ नयाँ महिमामा लान चाहनुहुन्छ परमेश्वरले नयाँ शक्तिमा लान चाहनुहुन्छ परमेश्वरले तपाईँलाई दान र वरदानले तपाईँलाई भर्न चाहनुहुन्छ परमेश्वरले प्रेमण्डलले हामी रिसिभ गर्न तयार हुनुपर्छ रिसिभ गर्नलाई हामी तयार हुनुपर्छ मण्डली र आउँछ नि आँखाहरू बन्द गरौँ हामी प्रार्थना गरौँ केही समय भने प्रभुको उपस्थितिभित्र जाऊँ